हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई 6 वटा भिडियो एडिटिङ सफ्टवेयरको बारेमा भन्दैछु, जुन चाहिँ तपाईलाई पुरै फ्री छ। तपाईले चाहिँ यो सफ्टवेयरहरु म डिस्क्रिप्सन बक्समा एउटा लिंक पनि दिन्छु। त्यो लिंकमा गएर तपाईले डाउनलोड पनि गर्न सक्नुहुन्छ। सुरु गरौँ त आजको भिडियोमा। फर्स्टमा छ VSDC भन्ने भिडियो एडिटिङ सफ्टवेयर। लिंक पनि म तपाईलाई डिस्क्रिप्सन बक्समा दिन्छु। यसमा चाहिँ तपाईलाई भिडियो एडिटिङ गर्न एकदमै राम्रो सफ्टवेयर छ। तपाईले यो विन्डोजको लागि 32 बिट र 64 बिटको लागि हुन्छ। यसको बारेमा पनि दिएको छ यहाँ, के इफेक्टहरु गर्न मिल्छ, के गर्न मिल्छ भनेर। तपाईले सिम्पली यहाँ डाउनलोड बटनमा क्लिक गरेर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। 64 बिटको लागि हो भने चाहिँ, 32 बिटको लागि चाहिँ यहाँ तलपट्टि गएर डाउनलोड गर्न सक्नुहुन्छ। 32 र 64 बिटको लागि पनि यहाँ छ। अर्को रहेको छ विन्डोज लाइभ मुभी मेकर। यसको पनि म लिंक तपाईलाई डिस्क्रिप्सन बक्समा दिन्छु। यो चाहिँ पुरानो सफ्टवेयर हो जुन विन्डोजले पहिले प्रोभाइड गर्थ्यो र अहिले पनि यो एकदमै राम्रो सफ्टवेयर छ। तपाईले यो फाइल हिपोको साइटमा मैले यो लिंक दिएको छु, यसमा गएर यो लेटेस्ट भर्सन डाउनलोड गर्न सक्नुहुन्छ। र अर्को सफ्टवेयर रहेको छ एनसीएच सफ्टवेयरले बनाएको VideoPad भिडियो एडिटर। यसको पनि म लिंक तपाईलाई डिस्क्रिप्सनमा दिन्छु। यहाँ डाउनलोड नाउमा गएर तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यो पुरै फ्री छ सबै सफ्टवेयरहरु। तपाईले फ्रीमा पाएको भएर यसलाई फेरि राम्रोसँग पनि हेर्न सक्नुहुन्छ। यो सफ्टवेयर चाहिँ तपाईले कुन फाइल फर्मेटमा डाउनलोड गर्न मिल्छ भनेर पनि दिएको छ। धेरै इफेक्टहरु पनि दिएको छ। तपाईले जुन कुराहरु पेड सफ्टवेयरमा पाउन सक्नुहुन्छ त्यो पनि यो सफ्टवेयरमा पाउन सक्नुहुन्छ। तपाईले 64 बिटको लागि गर्न मिल्छ, 32 बिटको लागि गर्न मिल्छ। र अर्को रहेको छ हिट फिल्म एक्सप्रेस पनि एकदमै राम्रो सफ्टवेयर हो। यो चाहिँ चलाउन अलि गाह्रो छ, तर यसमा चाहिँ तपाईले धेरै इफेक्टहरु पाउन सक्नुहुन्छ। एकदमै राम्रो एडिटिङ सफ्टवेयर हो यो पनि। साथीहरु, आजको लागि भिडियो यति नै। म यस्तै राम्रो भिडियोहरु तपाईको लागि ल्याउने नै गर्नेछु। त्यसको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। थ्यांक यू फर वाचिङ दिस भिडियो।